No, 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 no. Esto es un opening only for me, Reza y Nani. Esto es un opening en de Reza, de manera de alemán, onda la alerta. Tu momento es hoy, onda. Así, choram, tu, que con la carita, con choram, que en drama. Pugirato su banda, se muso, baila, con su banda, se la achievement. नमस्कार सबैजनालाई ब्रो ब्रो धेरै लामो समय भएछ साँच्चीकै यसरी एक्साइटमा बस्नु तपाईँ नै सहिलो हुन्छ त चलचित्रको प्रिप्रडक्सनदेखि सुरु हुन्छ अनि पत्रकार साथीहरूसँग चाहिँ भेट्दा एकदम पातलो हुँदै जान्छ र जब रिलिजको बेला आउँछ फेरि एकचोटि भेट्ने मौका पाइन्छ सबैजना आइदिनु भएको छ एकदमै धन्यवाद र आज अब आमाको चाहिँ ट्रेलर रिलिजको यो चाहिँ मौकामा खासै मैले धेरै कुराहरू भन्न त्यस्तो आइरहेको पनि छैन अब मैले आफूले धेरै भन्नु भन्दा पनि तपाईँहरूले भोलि अहिले ट्रेलर हेरेपछि केसम्म गर्न खोजाइरहेछ कति मिहिनेत गरिरहेछ अथवा कस्तो बनेको छ भन्ने कुरा प्रतिक्रिया आइ नै हाल्छ अब त्यसले गर्दाखेरि अब आजबाट खासै निर्देशकले बोल्ने कुराहरू खासै हुँदैन जस्तो लाग्छ किनभने आजको जुन चिजहरू आउँछ त्यसबाटै तपाईँहरूले नै त्यसलाई चाहिँ जज गरिहाल्नुहुन्छ त्यसले गर्दाखेरि धन्यवाद सबैजनालाई मेरो टिमलाई सबैजनालाई धन्यवाद एकदमै धेरै धेरै किनभने आमाको मेकिङको प्रोसेस जुन हिसाबले मैले गरेको थिएँ त्यसमा सबैजनाले जसरी चाहिँ एकदमै धैर्य राखेर साथ दिनुभयो त्यसको लागि मेरो टिमलाई सबैलाई एकदमै आभार व्यक्त गर्दछु म र विशेष गरी हाम्रो शङ्कर पाण्डेजी हुनुहुन्छ उहाँको बिना चाहिँ यो सिनेमा अधुरै रहन्थ्यो होला किनभने उहाँले यो सिनेमामा कति मिहिनेत गर्नुभएको छ त्यो चिजहरू जुटाउनको लागि भन्ने कुरा चाहिँ उहाँलाई एकदमै म आभार व्यक्त गर्न चाहन्छु र उहाँले जहिले पनि एउटा कुरा भन्नुहुन्थ्यो डाइरेक्ट साहब तपाईँलाई के चाहिन्छ तपाईँ कम्प्रोमाइज नगर्नुहोस् म मिलाउँछु जसरी भन्नुहुन्थ्यो एक्चुली शङ्करजीको लागि काली सबैजनालाई धन्यवाद र विशेष गरी कलाकारको तर्फबाट पनि सुरुमै मैले स्क्रिप्ट दिँदाखेरि नै गीत सिलिङ काहीँ पनि युज गर्न पाइँदैन मलाई सुरुदेखि नै कलाकारहरू मुडमा चाहिन्छ त्यो भित्र पात्र बाँचेको हुनुपर्छ मैले एकछिन पनि म चाहिँ त्यो बिना पात्रको चाहिँ देख्न चाहन्न भनेको थिएँ त्यसमा सबै कलाकारहरूले दिदी पछि जोइन हुनुभयो 10 दिन उहाँले टाइम लिनुभयो त्यसमा पनि एकदमै मैले जसरी भनेको त्यसरी चाहिँ दिदीले मलाई चाहिँ त्यो पात्र चाहिँ सुम्पिनुभयो होइन त्यसको लागि धन्यवाद र सुरक्षालाई एकदमै धेरै डेडिकेसन छ सुरक्षाको यो फिल्ममा सबैजना सरिताजी उहाँले पनि एकदमै कस्तो भने त्यो कलाकारहरूले पनि मनदेखि गरे हो कि गर्नको लागि गरे हो भन्ने कुरा चाहिँ एउटा महसुस हुन्छ कि यसमा चाहिँ सबैजनाले चाहिँ जो जसले गर्नुभएको छ यहाँ कलाकारहरू सबैजनाले मनदेखि काम गर्नुभएको छ र गिजरिन गाई पनि युज भएको छैन यो फिल्ममा सबैजना चाहिँ त्यो पात्रमा बसेरै आफू त्योभित्र डुब्नु भएको छ त्यसको लागि सबैजना धन्यवाद र विशेष त अब अन्तिममा चाहिँ निर्माता शर्मिला दिदीलाई एकदम धेरै धेरै धन्यवाद किनभने यसरी चलचित्र बनाउनको लागि सबभन्दा माथि निर्देशकभन्दा पनि माथि प्रेसर दिने चाहिँ निर्माता हुन्छ र निर्माताको प्रेसर हुने बित्तिकै त्यो पानी पुरेर बस्ने अवस्थामा म बस्न सक्दिनँ थिएँ होला किनभने सकाउनु पऱ्यो भन्ने बित्तिकै मलाई प्रेसर हुन थाल्थ्यो त्यो कहिले पनि भएन र एउटा राम्रो चलचित्र बनाउनको लागि दिदीले जुन किसिमको एउटा वातावरण तयार गरिदिनु भयो त्यसको लागि एकदमै धन्यवाद दिदी र धन्यवाद तपाईँहरूलाई अब एकछिनमा ट्रेलर हेरौँ र तपाईँहरू आफैले मूल्याङ्कन गर्नुहोला कस्तो चलचित्र बनाएको छु कस्तो बनाउने प्रयास गरेको छु धन्यवाद सबैलाई नमस्कार कलाकार भइसकेपछि चाहिँ काम त विचार कलाकारिता काम गर्दै जाँदाखेरि यो कलाकार त एउटा उत्तम एकदम एक्सट्रिम प्लेजर भन्ने चिज हुन्छ कि उत्तम एकदम हाई लेभलमा एउटा आनन्द मिल्छ कि अभिनय गर्दा गर्दै त्यो चाहिँ हामीले सिनेमाहरूमा भोग्न प्रायः पाउँदैनौँ पुग्न आँटा हुन्छ तर पुग्न सकिरहेको हुँदैन धेरै कारणले गर्दाखेरि फिल्मको इन्टेन्सिटी कम भएको हुनाले अथवा केही अन्य कारणले त्यो चरम आनन्द चाहिँ कतिपय ठाउँमा यो सिनेमा गर्दाखेरि चाहिँ मैले महसुस गरेको छु अनि एउटा कलाकार चाहिँ क्यारेक्टर नै बन्न सक्छ लिटरली आफू बिर्सेर क्यारेक्टर नै बन्न सक्छ भन्ने एक्सपिरियन्स चाहिँ मैले यो सिनेमाबाट चाहिँ
थोरै टाइमको लागि भए पनि महसुस चाहिँ गरेको छु र त्यो ट्रुथ हो रहेछ है भनेर चाहिँ तपाईँहरूलाई भन्न सक्छु. कतिपय ठाउँमा चाहिँ म विशेष गरी म सुरक्षा होइन छोरी नै हो भन्ने नै भइसकेको थियो. कसैले मलाई अलिकति चिच्चाएर बोल्दा पनि झनक्क हुने र आँखाबाट आँसु आइहाल्ने यस्तो खालको सिनेरीमा अलमोस्ट पुगिसकेको पुगिसकेको सिनेरी पनि थियो. अहिले पनि सिनेमा हेर्दा कता कता त्यो अलिकति त्यो गाह्रो चाहिँ भइरहेछ किनभने त्यो भोगाइले गर्दाखेरि अझ पनि ताजा छ त्यो. र यो सिनेमाको लागि चाहिँ मलाई जुन अवसर मिलेको छ यसमा एकजनाको मात्र हात नभइकन सम्पूर्ण टिमको र कता कता एउटा एनर्जीको हात छ त्यसको लागि चाहिँ म एकदम मनैदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु. सम्पूर्ण टिमलाई मलाई यो एक्सपिरियन्ससम्म पुर्याइदिनु भयो. र एउटा एउटा कथा भन्दै गर्दा यो स्टोरी टेलिङ हुँदै जाँदा सुटिङ हुँदै जाँदा एउटा सबैभन्दा महत्त्वपूर्ण दृश्य छ सिनेमामा. त्यो चाहिँ कपाल खौरिने पनि एउटा वान अफ द मोस्ट इम्पोर्टेन्ट सिन भन्न रुचाउँछु यो सिनेमाको. त्यो खिच्ने बेलामा चाहिँ त्यो क्यारेक्टर वाइज चाहिँ यति इन्टेन्स फर्ममा पुगिसकेको थिएँ कि म मलाई त्यो जति सक्दो चाँडो काटेर अनि सकिदियो भयो हुन्थ्यो भन्ने भइसकेको थियो. तर त्यहाँ एउटा के भइदियो भने त्यो ब्लेड खौरिँदाखेरि ब्लेडको धारै नभएर खौरिँदै खौरिन मलाई चाहिँ एकदम त्यो गाह्रो नै भइसक्यो. अब म यहीँ भक्कानु हुने हो कि मेरो के हो भन्ने भइसक्यो. हामीले एकदम कन्ट्रोल गरेर राखिरहेको छ त्यो ब्लेडले खौरिँदै खौरिन्न. हामी त्यस्तै ठाउँमा पुगेको हुनाले त्यो ब्लेडको त्यो अभाइलेबिलिटी अलिकति गाह्रो भएको हुनाले त्यो ठ्याक्क जुटिरहेको थिएन. अनि त्यही त्यो सुटिङ गर्ने क्रममा यति धेरै मान्छे जम्मा हुनुभएको थियो गाउँबाट. उहाँहरू चाहिँ सुटिङ भनेर रमाइलो ए रमाइलो हुन्छ भनेर उहाँको इच्छा एकदम हुँदो रहेछ हेर्न आउनुभएको थियो. एकजना बुवाले चाहिँ म काट्छु भनेर आफै त्यहीँको स्थानीय बासिन्दाले म काट्छु मैले काट्ने गरेको छु भनेर चाहिँ आफै अगाडि आउनुभयो र उहाँले मलाई यति माया गरेर काट्नुभयो कि त्यो उहाँको हातबाट पास भएको एनर्जीले गर्दाखेरि चाहिँ मेरो आँखा रसाएको. अहिले अहिले पनि त्यो गाह्रो हुन्छ कि यति मायाले काटिदिनु भयो कि केही भएको छैन जस्तो गरेर. अनि पछि भेटेपछि नै उहाँले यस्तो पनि गर्नुपर्छ सिनेमामा यस्तोसम्म पनि गर्नुपर्ने रहेछ है नानी यस्तोसम्म पनि हुँदो रहेछ भनेर उहाँले मलाई अङ्गला हालेर त्यो मोमेन्ट चाहिँ सबैभन्दा एज अ कलाकार चाहिँ अचिभमेन्ट थियो भन्ने जस्तो लाग्छ. सो थ्याङ्क यू त्यो अपर्च्युनिटीको लागि. जति पनि मैले सिनेमाहरू गरिरहेको छु म अझै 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 चरम त्यो कलाकारिताको चरम केन्द्रमा पुगिरहेको छु भन्ने चाहिँ महसुस भइरहेको छ. यो चाहिँ मेरो लागि अचिभमेन्ट हो र यसमा साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद. अब सिनेमा तपाईँहरूको हातमा छोडिसकेपछि राम्रो लाग्छ अथवा नराम्रो लाग्छ नि त अन्त यसमा हाम्रो कुनै पनि कन्ट्रोल हुँदैन. तर मलाई आशा छ जुन तपाईँले यसमा इमोसन्स देख्नुहुन्छ त्यो इमोसन्स चाहिँ रियल हो. हामी सबैले पूर्ण रूपमा चाहिँ यो इमोसन चाहिँ पुगेर हो यसमा कुनै पनि कृत्रिम एक्सप्रेसनहरू छैन भन्ने कन्फिडेन्स चाहिँ हामीसँग छ. सो हेरिदिनु होला अब सपोर्ट गरिदिनु होला होइन त्यही नै भन्न चाहन्छु. यो मौका जुराइदिनु भएकोमा सम्पूर्ण टिमलाई सबैलाई धेरै धेरै धन्यवाद. नमस्कार हजुरहरू सबैजनालाई. आज हाम्रो सिनेमा आमाको टेलर रिलिज कार्यक्रममा सहभागी हुनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु. म पनि एउटी आमा हुँ त्यसैले आमा जस्तो चलचित्र निर्माण गर्न पाउँदा आज मैले गौरव महसुस गरेकी छु. चलचित्र आफै स्तरीय बनाउन मेरो तर्फबाट कुनै पनि इमान्दारीको साथ आफ्नो भूमिका निर्वाह गरेकी छु जसका फलस्वरूप आज हामी आमा सिनेमाको ट्रेलर रिलिज गर्दैछौँ. यसका लागि सहयोग गर्नुहुने सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु. सम्पूर्ण पत्रकारज्यू मान्यजन्य तथा सबै वर्गका सदा झैँ यस सिनेमालाई पनि बढीभन्दा बढी माया गर्नुहुन्छ भन्ने आशा लिएकी छु. धन्यवाद. नमस्कार. नमस्कार. मान्छेको जीवनमा एउटा टर्निङ पोइन्ट आउँछ, घुम्ती आउँछ. यो मेरो जीवनको एउटा घुम्ती नै हो. दिदीबाट आमामा जाने हुन त मैले थुप्रै चलचित्रमा आमा भनेर खेलिसकेकी छु तर चलचित्र दिदीबाट मलाई धेरैको दिदी भनेकी छु. म आजसम्म पनि चलचित्रमा आमा भए पनि मलाई सम्बोधन गर्ने दिदी नै थियो. तर दिदीपछि मेरो उपनाम परिवर्तन गराएको छ आमाले. आमाको केही
तस्बिरहरू इन्टरनेटको माध्यमबाट फेसबुकको माध्यमबाट रिलिज हुँदा नै मैले म केही दिन अगाडि बाहिर गएको थिएँ, मलाई सबैले दिदी छोडेर आमा भन्न थाल्नुभयो। त्यो जति ठुलो सौभाग्य मेरो लागि के होला। धन्यवाद दिदी भाइ अनि शङ्कर भाइलाई पनि, किनभने म सधैँ व्यस्त थिएँ, व्यस्त छु, रहिरहन पाऊँ भन्छु। म एकदमै व्यस्त भइराख्ने र म बोलाएको टाइममा मैले दिएको टाइममा पुग्छु, तर अचानक बोलाउँदा म पुग्दिनँ। यो कुरा शङ्कर भाइलाई एकदमै थाहा छ। त्यो दिन थाहा छैन, सायद साइतै जुड्या होला। उहाँले मलाई फोन गर्नुभयो, दिदी के गर्दै हुनुहुन्छ, किन एकछिन भेट्नु थियो भनेर भन्नुभयो। मैले धेरै क्वेसन गरिनँ, त आज होइन भोलि भेट है भने मेरो इष्टलाई। अनि त्यही बेलामा ठ्याक्क फेरि म त्यतैतिर जानुपर्ने भयो, अनि मैले फोन गरेँ फेरि, भाइ म त्यतै आउँदैछु अहिले भेटौँ त भने मैले। अनि त्यहाँबाट उहाँले कुरा गर्नुभयो, आमाको सुटिङ हुँदैछ होइन, तपाईँहरू त फ्लोमा हुनुहुन्छ। मेरो प्रश्न यही थियो, होइन दिदी एकछिन कुरा गर्नु छ। म कुरा गर्न गएँ, मसँग धेरै प्रश्नहरू थिएन, किन कसो भन्ने थिएन। पक्कै पनि एउटा आर्टिस्टको ठाउँमा अर्को आर्टिस्टले फेस हुन्छ भने केही न केही कारणहरू हुन्छ। छुरी मालाजीको ब्याथक म त्यही भन्छु, उहाँ यति राम्रो कलाकार हुनुहुन्छ, उहाँले यति राम्रो मौका पाउनु भएको थियो, तर हजुरआमा हुनु पत्नी भएको भएर आमा मेरो बोल्टामा परेको हो। धन्यवाद सर, एन्सर दिनु ल। यो सबैको चासो त्यही होला सायद, यो सिक्सटिनको प्रेम जस्तो देखेको छ होइन, वर्षा। त्यो अब को प्रोटागोनिस्टको एन्टागोनिस्ट भन्ने त चलचित्र मैले ट्रेलरमा सबै देखाइदिएँ भने त फेरि भोलि चलचित्र हेर्दा मजा आउँदैन होइन। त्यसले गर्दाखेरि ट्रेलरमा जे जे देख्नु भएको छ सायद त्यति चलचित्र त्यति मात्रै होइन। त्यसले गर्दाखेरि अहिले म केही पनि भन्दिनँ, किनभने अनुपको प्रश्नको एउटा जवाब छ किनभने आमा जुन टाइटल छ आमा नै हो, त्यो फिल्म पनि आमा नै हो होइन। त्यो पछि चलचित्र हेरेपछि थाहा हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ चलचित्र हेर्नु पऱ्यो अनुप, अहिले म भन्दिनँ। र यो 16 फ्रेम भनेको चाहिँ हो, यो 4:3 छ सिनेमा होइन। मैले चाहिँ अब यो 4:3 ल्याउनुको कारणहरू चाहिँ धेरै नै छ। यसमा एउटा चाहिँ हस्पिटलको सेटिङ थियो, हस्पिटल भन्ने बित्तिकै त्यो भित्ता चाहिँ एकदमै फ्ल्याट हुन्छ, कलर पनि खासै त्यस्तो कलरफुल हुँदैन, फ्ल्याट हुन्छ। त्यसले गर्दाखेरि वाइड स्क्रिनमा खिच्दाखेरि चाहिँ खालि भित्ताले चाहिँ आँखालाई एकदम धेरै बिजाउँछ कि जस्तो मलाई फिल भयो। त्यसले गर्दाखेरि यो 4:3 राखेँ मैले। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ मेरो यो फिल्म चाहिँ हस्पिटलभित्रको सेटिङ छ, त्यसले गर्दाखेरि कलाकार वरिपरि मात्रै घुमेको छ नि त कलाकार। यो त क्यारेक्टर बेस्ड सिनेमा हो, त्यसले गर्दाखेरि 4:3 चाहिँ कुनै निर्देशकले कथा भन्छ भने उसले अडियन्ससँग चाहिँ त्यो डाइरेक्ट रिलेट गराउन सक्छ। 4:3 पावर चाहिँ त्यति हुन्छ किनभने ल्यान्डस्केप देखाउनु छैन मलाई। त्यसले गर्दाखेरि पनि मैले 4:3 नै रोजेँ। मैले अब विश्व सिनेमामा पनि अहिले चाहिँ 4:3 चाहिँ फेरि एकदमै पपुलर भइरहेछ, सायद त्यही भएर पनि होला होइन, धेरै कारणहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि 4:3 सिनेमा पनि 4:3 छ। महानुभाव पत्रकार महोदय सबैलाई आइदिनु भयो, त्यसको लागि धन्यवाद। एकदम इमोसनल भइस, 3-4 महिना हामी एकदम इमोसनलमै थियौँ फिल्मको दौरान, स्क्रिप्टमा बस्दाखेरिदेखि लिएर। अब मैले भन्नुपर्दा चाहिँ दिपेन्द्रजीलाई मैले मेरो फर्स्ट सेकेन्ड काम उहाँसँग एकदम फर्स्ट काम हुँदाखेरि चाहिँ एकदमै छिटो छिटो काम भए, छिटो छिटो काममा छिटो छिटो काम गरेँ मैले। तर यो सेकेन्ड फिल्ममा चाहिँ मैले आमामा काम गर्न पाउँदाखेरि चाहिँ स्क्रिप्टमादेखि क्यारेक्टरमा बसेको थियौँ हामी, जस्तो सुरक्षा म दिपेन्द्रजी होइन। बस्दाखेरि उहाँले के भनेर मलाई याद छ, उहाँले के भन्नुभएको थियो भने स्क्रिप्ट लैजानुहोस्, एक्चुली स्क्रिप्टमा आफ्नो आफ्नो क्यारेक्टर हेर्नुहोस् र क्यारेक्टर हेर्दाखेरि चाहिँ त्यतिकै नआउनु है, मसँग त्यतिकै नआइपुग्नुहोस्, तपाईँलाई लागेको कुरा चाहिँ खुलेर भन्नुहोस् भन्नुभएको थियो। अनि उहाँले त्यति लेबोरेटरी दिँदाखेरि चाहिँ मैले चाहिँ मैले र सुरक्षाले चाहिँ केही कुराहरू चाहिँ पहिले बसेर केही कुरा डिसाइड गरेको थियो,
हुन्छ नि त एकचोटि हामी पनि सल्लाह गरौँ क्यारेक्टरहरूमा म जाँदाखेरि र जसरी सुरक्षा जाँदाखेरि चाहिँ दिपेन्द्रजीलाई दिपेन्द्रजी यस्तो यस्तो छ क्यारेक्टर केही यसलाई अलिकति हाम्रो तर्फबाट केही गर्नुहुन्छ उहाँले त भन्नुभएको थियो त्यो ठाउँ दिनुभएको थियो हामीलाई अन्त वाइ न किन नगर्ने र मलाई यस्तो ठाउँ दिनुभएको छ मलाई भन्दाखेरि अब त्यो फिल्ममा हेर्नुहोस् म त्यो सस्पेन्स आज म भन्दिनँ त्यो कुनै कुरा पनि म भन्दिनँ र उहाँलाई उहाँले एज अ डिरेक्टरलाई क्यारेक्टरलाई यसरी एउटा स्थान दिएर एउटा त्यो ठाउँ दिएर एउटा क्यारेक्टरलाई चाहिँ म यस्तो गर्छु है भन्दाखेरि चाहिँ एउटा आमा मातृत्वको एउटा जुन चिज चाहिँ सक्नुहुन्छ भनेर मलाई उहाँले क्वेसन गर्नुभएको थियो फर्स्ट क्वेसन त्यो मेरो लागि एकदमै च्यालेन्जिङ थियो त्यो सक्छु म गर्छु हजुरले खिच्न सक्नुहुन्छ भने म सक्छु गर्नलाई त्यो फिल्म आएपछि थाहा होला होइन र यस्तो धेरै ठाउँहरू हामीले नेगोसिएसन गरेर काम गऱ्यौँ म यो काम गर्दाखेरि चाहिँ फिल्ममा यति सन्तुष्टि भए एज अ क्यारेक्टर धेरै नै सन्तुष्टि भएको थिएँ र त्यो ठाउँ त्यो स्थान दिपेन्द्रजीले र होल मेम्बरले जसरी मलाई दिनुभयो त्यसको लागि टिम सबैलाई नै म धन्यवाद दिन चाहन्छु अब त फिल्म आएपछि नै सबै चिज देखि नै हाल्छ र माया गरिदिनु होला सबै आर्टिस्टलाई माया गरिदिनु होला सबैलाई आज यहाँ सबैजना उपस्थित हुनुभएको छ त्यसको लागि मुरी मुरी धन्यवाद मैले ठुलो स्वर सत्रमा पुगेको छ र धेरै खेल्न पाइनँ किनभने अफर त धेरै पहिलादेखि आएको थियो हिरो हिरोको पनि आएको थियो म सरकारी कर्मचारी भएर बाहिर खेल्यो भने भ्रष्टाचार लाग्छ भने मेरो अफरलाई म मान्दैन थिएँ र अनि अब जहिले पनि कुरा आउँछ हाम्रो शङ्कर पाण्डेजीको मैले फोन गर्नुभयो अनि म त तपाईँले बोलाउँदैमा कहाँ आउँछु र भने मैले तर उहाँले जोक गरेको बुझ्नुहुँदो रहेछ अनि त्यो अनुसारले मैले उहाँलाई कुरा गरेँ अनि को त डाइरेक्टर निर्देशक लेखक को भनेपछि उहाँले दिपेन्द्र खनाल भनेपछि ओहो बडा राम्रो मान्छे हो ले लेख्नु भएको रहेछ उहाँको पशुपति सबै राम्रो लाग्थ्यो मलाई भनेर भन्नु अनि त्यहाँबाट लैजानुहोस् त तपाईँको डाइरेक्टर त भने उहाँले लैजानुभयो अनि डाइरेक्टर कहाँ गए नमस्ते गरेँ बस्यो भने डाइरेक्टर म त खेल्न सक्दिनँ होला सक्छु होला र भन्दा किन्न सक्नु सकिहाल्नुहुन्छ नि भन्नुभयो उहाँले एउटा हौसला बढिहाल्यो हो अब अनि मैले उहाँलाई भने म त यत्तिको फिल्म खेल्छु कि अहिलेसम्म म सोफा सेटमा बस्न पाएको थिइनँ यो फिल्म म त सोफा सेटमा बस्न पाएँ भनेर दङ पारेँ ए हो भन्नुभयो म धेरै नहाँस्ने हुँदो रहेछ कि अनि फिल्म बनाउँदाखेरि कसैसँग कम्प्रोमाइज नगर्ने के हो डाइरेक्टर साहब लेखक राइटर अनि डाइरेक्टर लाग्यो अनि लेख पनि राम्रो लाग्यो तर कस्तो यो फिल्ममा चाहिँ कस्तो भने अहिले जो जति भेटिनुहोस् है त्यो सुटिङमा नभेट्ने मेरो नाति र नातिनी बुहारी मात्रै भेट्ने अनि म नातिलाई साह्रै माया गर्ने बुहारी पटक्कै नभेट्ने त्यस्तो भूमिका परेछ अब मेरो खालि अहिले एउटा देख्यो टेलरमा छोरो भइरहेको भए हुन्थ्यो भन्ने होइन धेरै लामो सिन छ मेरो यहाँ झुक अब म अगाडि बढ्छु कि भनेर बुढीलाई नदेखाऊ भन्ने भिन्दै कुरा मेरो भूमिका चाहिँ धेरै छ आखिर कता कता नै हुन्छ सबै पात्रहरूले असाध्यै राम्रो गर्नु भएको रहेछ किनभने कलाकारले सबभन्दा पहिले त लेख के हो बुझ्नुपर्छ लेखको कहानी के हो बुझ्नुपर्छ आफूलाई कुन इष्ट आमा सामा बाउ भुवा के दिएको छ त्यस्तो भूमिका बुझेर खेल्यो भने राम्रो हुन्छ अब अन्तमा के भनेदेखि सबैजनालाई हेर्नु भनिदिनुहोस् यहाँ त धेरै पत्रकारहरू पनि आउनु भएको रहेछ मलाई त अहिले त डर पनि लाग्यो खालि माइकै थियो नि के यो अहिले के गर्यो भने त पत्रकारहरू हुनुहुन्छ अब तपाईँहरू सक्नुहुन्छ भने मेरो 10 वर्ष 15 वर्ष घटाएर फोटो खिचिदिनुहोस् अन्त्य फिल्म सबै सिधेपछि डाइरेक्टरले कोठामा आएर बडो सिरियसली तपाईँको साँच्चै बिहानमा हो कहिले सोध्नु अनि मनमा नि हाँस्नु त हाँसिन डाइरेक्टर भने डाइरेक्टर हामीले दर्जालाई साह्रै मान्नुपर्छ नि बनाउने बेला हजुर भने छैन भनेर सोध्छ